नमस्ते। नेपालमा अहिले फेरि अमेरिकनहरूको गतिविधिले निकै चर्चा पाएको छ। यद्यपि यस्ता धेरै कुराहरू बाहिर नआउने हुँदा धेरै मान्छेहरूलाई थाहा हुँदैन र यदाकदा निस्कने कुराहरू अब त्यस्ता समाचारहरू ठुला विषयका विषय बन्छन् अथवा एउटा उत्सुकता, रुचि र जिज्ञासाका विषय बन्छन्। अमेरिकाले नेपालीहरूलाई नास्तिक बनाउँदै धर्म परिवर्तन गर्ने बाटोमा धकेल्नको निम्ति करोडौँ रुपियाँ लगानी गरेको कुरा अमेरिकन कङ्ग्रेसमा उठेको छ। अहिले नेपालमा धर्म परिवर्तन र नास्तिकताका लागि अमेरिकाले $5 लाख खर्च गरेको औचित्यका विषयमा विवाद उठेको छ। अमेरिकामा फ्लोरिडाका सांसद ब्रिआन मास्टले उनले यो कुरो उठाएका छन्। यसको औचित्य के हो, यो पैसा खर्च किन गरियो भन्नेहरूले कुरो उठाएका छन् र यो प्रश्न उनले अमेरिकी सरकारका व्यवस्थापन तथा स्रोत साधन क्षेत्रमा सहायक विदेश मन्त्री रिचर्ड राहुल वर्मालाई संसदमा सोधेका थिए र वर्माले बडो असजिलो एक खालको स्वीकारोक्ति सहित त्यसलाई चाहिँ इन्कार गरे। हामीले यस्तो काममा चाहिँ पैसा लगानी गरेका छैनौँ त भने, तर उनले स्वीकार गरे। अब यो कामको लागि अमेरिकाको इन्टरनेसनल ह्युमानिस्ट एन्ड इथिकल युनियन भन्ने एउटा संस्थाको प्रमुख कार्यकारी ग्यारी मैकलेल्यान्ड 2018 जनवरीमा नेपाल आएको कुरा विभिन्न सञ्चार माध्यमबाट आइरहेका छन्। सबै कुराहरू खुलिरहेका छन्। उनले यहाँ मान्छेहरू आउने, जस्तो यो मानवाधिकारको आयोगको अध्यक्ष थिइन् पहिले मोहन अन्सारी, उनलाई भेट्ने, उनले यो विषयमा धेरै एउटा आपराधिक क्रियाकलापहरू गर्दै पनि आएकी छिन्। त्यो अमेरिकनको पैसा खाएर उनले धेरै वितण्डा मचाउँदै आएका छन् र लगायत केही मान्छेहरू, विभिन्न राजनीतिक वृत्तका केही मान्छेहरूलाई पनि पैसा दिएर यो दिशातिर उत्प्रेरित गरिरहेको, गर्दै आएको समाचार बाहिर व्यापक रूपमा आइरहेको छ। र यसरी चाहिँ अमेरिकनहरूले लगानी गर्दाखेरि पहिले जसले आफूलाई नास्तिक भन्छन् ती मान्छेहरू प्रयोग गर्ने, पैसामा प्रयोग गर्ने र बिस्तारै बिस्तारै एउटा चाहिँ एउटा संस्कार संस्कृतिविहीन मान्छेलाई बनाएर त्यसलाई किन्ने, पैसाले किन्ने र चाहिँ तपाईँको क्रिस्चियनिटीको विस्तार गर्ने योजनामा यो संस्था लागिरहेका समाचार व्यापक रूपमा आइरहेका छन्। अब यो नौलो घटना होइन, यो सोच नेपाल भन्ने एउटा संस्थाले 2018मै जो उनी आएका थिए ग्यारी, त्यो बेला चाहिँ खानपानको व्यवस्था गरेको थियो सोच नेपाल भन्ने संस्थाले भन्ने समाचार पनि सार्वजनिक भएका छन्। र मलाई के लाग्छ भन्छ भने यो अमेरिकालाई नबुझ्नेहरूको निम्ति एउटा कौतूहलता, जिज्ञासा अथवा चाहिँ तपाईँको एउटा उत्सुकताको विषय बनेको छ। तर जसले अमेरिकालाई बुझ्छ अथवा चाहिँ जसले संसार हेरिरहेको छ त्यो मान्छेको निम्ति यो बिल्कुलै स्वाभाविक घटनाहरू हो। किनभने एउटा अमेरिकन भनेको एउटा अपराध गर्ने मान्छेको नाम हो। अमेरिका संसारको कुनै पनि भूगोलमा कुनै पनि भागका तपाईँको समाचार पढ्नुहोस्, अमेरिकाको काम भनेको त्यहाँ गरी गिजोल्ने, कसैलाई सिद्ध्याउने, कहीँ गिजोल्ने, कहीँ द्वन्द्व गराउने, कहीँ मुठभेड गराउने। अमेरिकाले सद्भाव राखिकन काम गरेको एउटा पनि उदाहरण छैन। जहाँ अमेरिका पस्छ त्यहाँ त्यसै खालका विवादहरू आउने गरेका छन्। जस्तो यो चाहिँ संस्थाको कुरो मात्र होइन, केही वर्ष अगाडि यो संविधान जारी भइसकेपछि अमेरिकाको सरकारको तर्फबाट एउटा वक्तव्य आएको थियो। नेपालमा धर्म परिवर्तनमा जुन रोक लगाइयो, यो चाहिँ गलत काम गर्यो नेपालले, यो प्रावधान हटाउनु पर्छ भन्ने उसले वक्तव्य दिएको थियो। 2023मा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले, जो अहिले विदेश मन्त्री छन्, नेपालमा हिन्दू राज्यका लागि बिजेपीले पैसा लगानी गरिरहेको आरोप लगाउँदै प्रतिवेदन सार्वजनिक गरेका थिए। यद्यपि बिजेपीले पैसा लगानी गरेको छ, आफ्नो प्रभाव नेपालमा बढाउनुको निम्ति हिन्दुत्वको नाममा मान्छेहरूलाई किनिरहेको छ, त्यो आफ्नो ठाउँमा छ। तर ब्लिङ्कनको यो आरोप क्रिस्चियनिटीको प्रसारमा चाहिँ अवरोध आयो अथवा चाहिँ जनमत त्यसका विरुद्धमा गयो भन्ने दिशातिर लक्षित छ। उनले बिजेपीले गलत गर्यो भन्ने राम्रो मानसिकताले उनले गरेका होइनन्। अब हामीमाथि अवरोध आयो भन्ने खाली उनले एउटा रिपोर्ट पेश गरेका थिए। त्यस्तै 2022 जुन 2मा अमेरिकी सरकारले अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता नामक प्रतिवेदनमा नेपालको राज्यले त्यहाँका प्राचीन धर्म संस्कृति, उसले चाहिँ तपाईँको हिन्दू र बौद्धको नाम लिएको छ, यी सभ्यता र संस्कृतिलाई प्रोत्साहन दिइरहेको भनेर चाहिँ विरोध गरेको छ।
हैन, यिनलाई प्रोत्साहन दिइरहेको र अरूलाई चाहिँ तपाईँको उपेक्षा गरिरहेको भनेर अमेरिकन सरकारकी रिपोर्ट आएको छ। एउटा धर्मबाट अर्को धर्म परिवर्तन गर्न रोक लगाइनु निन्दनीय छ, उसले त्यो रिपोर्ट भनेको थियो। धर्म परिवर्तनको वकालत गरेको थियो। एउटा धर्म 2020 मा धर्म परिवर्तनको प्रचारमा लागेका अमेरिकी सहित 7 जना इसाईहरू पक्राउ गरिएको कुरा पनि व्यापक रूपमा त्यसले उठाएको थियो, त्यो प्रतिवेदनमा उठाएको थियो। र उसले भनेको थियो हिन्दू र गैर हिन्दूमा भेदभाव छ। अब नेपालमा बस्नेले भोगिरहेका छन्, यहाँको कथित सेक्युलर एउटा साम्राज्यवादी मिसनमा यहाँको सभ्यता र संस्कृति मास्नको निम्ति सारा दलहरू एकढुक्का छन्, यो प्रत्येक नेपालीले थाहा छ। तर आफ्ना दलालहरूलाई जसले प्रयोग गरिरहेको छ त्यसले के भन्छ, राज्यले हिन्दू धर्मलाई प्रोत्साहन दिने र अरूलाई चाहिँ दमन गर्ने कार्य गरिरहेको छ भनेर चाहिँ यस्ता खालका प्रचार पनि अमेरिकाले निरन्तर गर्दै आएको छ। र उसले त्यो रिपोर्टमा यतिसम्म चाहिँ गरेको छ कि दलाई लामाको जन्मोत्सवमा रोक लगाइएको, तिब्बती शरणार्थीहरूको निगरानी बढाएको आदि इत्यादि कुरा गरेका छ हैन, जो चाहिँ धर्म संस्कृतिसँग बिल्कुलै सम्बन्धित कुरा हैनन्। धर्मलाई हतियार बनाएर राजनीतिक रूपमा आक्रमण गर्ने अमेरिकनहरूको सधैँभरिको चरित्र हो। त्यो चरित्र अहिले चाहिँ नेपालीहरूले देख्न पाएको मात्रै हो हैन। जस्तो सामाजिक सञ्जाल छ, अहिले पनि अमेरिकामा ठुलो मतभेद छ, अन्तर्विरोध छ, पैसा खर्च कहाँ गर्ने कहाँ नगर्ने भन्ने विषयमा। यिनी चिजहरूले गर्दाखेरि अलिकति कुरा सार्वजनिक मात्रै भएको हो, होइन भने यिनीहरूले दशकौँदेखि नै यही काम गर्दै आएका छन्। अब त्यो मात्र हैन, म यहाँहरूलाई एउटा जस्तो अमेरिकाले नेपालमा के गर्दै आछ, जस्तो कतिपय मान्छेहरू छन् हुन त उसको पैसा खानेहरू, उसको सुराकी गर्नेहरू, उसको मिसरमा चाहिँ उसको कर्मचारीको रूपमा काम गर्नेहरू धेरै छन्, जसले अमेरिकाको वाही गर्छन्, ठुलो प्रजातान्त्रिक देश भन्छन्। तर यो अमेरिकाले नेपालमा कहिल्यै पनि सदाशयतापूर्वक हैन कहिले पनि काम गरेन। जहाँ पनि नेपाललाई बदनाम गर्ने, अप्ठ्यारो पार्ने र आफू खेल्ने ठाउँ बनाउने हिसाबले अमेरिकनहरू काम गर्दै आएका छन्। यसले 2018-19 देखि एउटा रिपोर्ट प्रकाशित गर्दै आएको छ अन्तर्राष्ट्रिय आतंकवाद सम्बन्धी। त्यसमा चाहिँ तपाईको नेपालमा इन्डियन मुजाहिद्दिनहरू रहेको, इन्डियन मुजाहिद्दिनको नेपाल सेल्टर हो र नेपाल भित्रबाट इन्डियामा कुनै पनि बेला हमला हुन सक्छ भनेर इन्डियालाई उकास्ने हिसाबले यसले बारम्बार रिपोर्टहरू प्रकाशित गर्दै आएको छ हैन। जस्तो हामीले हेर्यौँ भने जस्तो मध्यपूर्वको इतिहास हेरौँ, के अरे चाहिँ इराकमाथि, लिबियामाथि, सिरियामाथि उसैले बनाएका जो आई आतंकवादीहरूले हमला गरे, उसले त्यस्ता चाहिँ आपराधिक समूहहरू बनाएर राख्छ र यस्ता प्रोपोगन्डा पहिले प्रोपोगन्डा गर्छ र त्यसपछि तिनी मान्छेहरू प्रयोग गर्छ, अपराधीहरू प्रयोग गर्छ। नेपालमा पनि यो खतरा छ। मैले धेरै पटक भनेको छु, अमेरिकनहरू आफू सोचे अनुसारको दिशामा नेपाललाई लान सकेनन् वा उनको स्वार्थ पूर्ति हुने स्थिति आएन भने अमेरिकनहरूले उनले रिपोर्टमा उल्लेख गरेका मुजाहिद्दिनहरू आफैले प्रयोग गर्न सक्ने सम्भावना छ र नेपाल त्यो दिशातिर झनपछि झन अगाडि बढिरहेको देखिन्छ। त्यति मात्रै हैन, उसले चाहिँ मानवाधिकारको नाममा यहाँ कसैको, जस्तो यहाँ उत्पीडित छ मान्छे, रोजगारी पाएको छैन, विदेश गएको छ, मरेको छ, उपचार पाएको छैन, पढ्न पाएको छैन हैन, अब यत्रो चाहिँ तपाईको महँगी छ, कसैको मानवाधिकारको कुरा गर्दैन। उसले तिब्बतीहरूको मानवाधिकारको कुरा गर्छ। तिब्बतीहरूलाई नेपाली नागरिकता दिनुपर्छ भनेर उसले बारम्बार दबाब दिएछ हैन। जस्तो रोहिङ्गाहरू सबै खेर ल्याउने तिनीहरू हुन्, यहाँ चाहिँ तपाईको ल्याउने शरणार्थी पनि राख्ने अनि केही समयपछि नागरिकताको तपाईको दाबी गराउने। किन यिनीले नै जन्मको आधारको नागरिकता ऐन बनाए, त्यसैलाई हतियार बनाएर सारा विदेशीलाई नागरिकता दिनुपर्ने दबाब यिनीहरू दिँदै आछन् हैन। त्यसलाई यिनीहरू मानवाधिकार भन्छन्। अब त्यसपछि जस्तो अस्ति भर्खरै तपाईँ हामीले देख्यौँ शिवपुरीको एउटा घटना भयो हैन। त्यो मलाई लाग्छ अब एउटा साङ्केतिक अमेरिकनहरूको त्यो अपराध पनि हो। शिवपुरी भन्ने एउटा स्कुलमा त्यो अमेरिकन सैनिकहरूको चाहिँ एउटा ब्यान्ड हैन, एउटा चाहिँ साङ्गीतिक ब्यान्ड चाहिँ गएर चाहिँ आफ्नो कार्यक्रम देखायो। यो सायद मलाई लाग्छ यो सामान्य घटना होइन। जस्तो यो एमसीसी के अरे चाहिँ एमसीसी को प्रावधानहरू हामीले धेरै पटक छलफल बहस गरेका छौँ। एसपीपी सम्झौताभित्र यिनले गरेका छन्। त्यो क्याबिनेटबाट तपाईको हस्ताक्षर हुन मात्रै बाँकी हो, सम्झौता भइसकेको छ। सायद सिम्बोलिक रूपमा, साङ्केतिक रूपमा उनीहरूले आफ्नो उपस्थिति देखाउन कोसिस गरिरहेका छन्। यिनीहरू अमेरिकन भनेको जबरजस्ती गर्ने चाहिँ तपाईको जाति हो हैन। जस्तो एमसीसी पारित गर्दाखेरि
हामीले तपाईँ सबै नेपालीले सुन्नुभयो हैन। उनीहरूले एमसीसी पारित नभए नेपाललाई ऋण अनुदानमा नाकाबन्दी गराउने, नेपालको छवि बिगार्ने, अन्तर्राष्ट्रिय क्याम्पेन चलाउने, दुनियाँभरि कुरा गरे हैन। जो एउटा गुण्डाले प्रयोग गर्ने भाषा हो, कुनै पनि एउटा कूटनीतिक सम्बन्ध भएको देशले प्रयोग नगर्ने भाषाहरू उनीहरूले गरे हैन। उनीहरू आफ्नो सोच अनुसार चाहिँ काम हुने वातावरण भएन भने अब एउटा आक्षेप लगाउने, एउटा आक्षेप लगाउने, धम्की दिने, जस्तो त्यो बेला पनि नाङ्गो रूपमा भन्यो भने एमसीसी पारित हुन नदिने र सम्भवतः पारित भए पनि यसलाई अगाडि बढ्नबाट अवरोध खडा गर्ने चीन हो हैन। चीनले यसमा समस्या पाइरहेछ। अमेरिकनहरू नाङ्गो रूपमा बोले, जबकि चिनियाहरू यो विषयमा कुनै सरोकारी राखेका थिएनन्, उनीहरू बोलेकै थिएनन्। र अब त्यसका प्रावधान हेरौँ हामी। त्यसका प्रावधान पनि त्यो कुनै एउटा मैत्रीपूर्वक चाहिँ अथवा मित्रताको भावनाबाट ल्याइएको प्रोजेक्ट थिएन हैन। जबरजस्ती त्यहाँ चाहिँ तपाईँको नेपालका कानुनहरू खारेज हुने, अमेरिकन कानुनहरू लाग्ने, अब त्यहाँ चाहिँ अमेरिकन रोजगारी, अमेरिकन चाहिँ तपाईँको उत्पादनको कुरा गरिरहेछ हैन। अब नेपालको सबै अब उसले जहाँ अमेरिकन उत्पादन र रोजगारी भनेको छ त्यहाँ नेपालका उत्पादन र रोजगारी सबै चाहिँ तपाईँको किनारा लाग्ने कुरा गरिएको छ। उनले एमसीसीसँग जोडेका मान्छेले हत्या बलात्कार जस्ता जघन्य अपराध गरे पनि नेपालको कानुनले त्यसलाई छुन नसक्ने र गिरफ्तार गर्न नसकिने सम्बन्धका प्रावधानहरू राखिएको छ। तिनी प्रावधानहरू संशोधन गर्न अमेरिकाले नमानेको तपाईँ हामीलाई थाहा छ, किन त्यो अपराधिक मानसिकताबाट आइरहेछ हैन। त्यस्ता प्रावधान किन राख्छन् त? उनले भन्न अनुदान भनिरहेका छन् हैन, तर जबरजस्ती चाहिँ तपाईँको गुण्डागर्दी गर्ने शैलीमा प्रावधान राखेर उनले एमसीसी पारित गरेका छन् संसदबाट। त्यसकारणले यो सन्दर्भमा जस्तो अहिले उनको चाहिँ यद्यपि यसको शिकार उनीहरू आफै पनि भइरहेछन् हैन। जस्तो अरूलाई सिद्ध्याउनुको निम्ति, अरूलाई चाहिँ तपाईँको मास्नको निम्ति, अर्काका सभ्यता संस्कृतिहरू खत्तम गर्नुको निम्ति उनले जो अपराधिक चाहिँ तपाईँको योजना बनाउने गरे हैन लामो समयदेखि, त्यसको असर उनीहरूमाथि परेको छ, उनीहरूमाथि पनि पर्दै गएको छ। त्यसको एउटा चाहिँ नकारात्मक चाहिँ उपज त्यहाँ पनि तपाईँको देखिदिए, त्यो बेग्लै कुरा हो। तर अब पश्चिमाहरू र विशेष गरिकन अमेरिकनहरू जस्तो हामीले अब हेरौँ, अब चाहिँ अहिले त सारा छताछुल्ल भयो, 500 वर्षका इतिहास। यिनले चाहिँ संसारका चाहिँ करोडौँ मान्छे मारेनन् कि, यिनले संसारका कुनै पनि देश लुट्न बाँकी राखेनन् कि। र अहिले पनि हामी देख्छौँ, अहिले पनि हामी एउटा अचम्म सबैले सोच्नुपर्ने कुरा के हो भन्छ भने, जस्तो अरू देशले आफूले गरेको छ खाएको छ, विकास गरेको छ, मजासँग बसेको छ, तर यो अमेरिकनहरू यस्तो जाति हो नि, त्यो कसैको पनि चाहिँ भलो चाहन्न। ऊ कहीँ पनि कसैले अलिकति केही गरेको देख्यो भने ऊ त्यो आक्रमण गरेर त्यहाँ गइ नै हाल्यो। जस्तो युक्रेनको यो हालत आज हामीले देखिरहेछौँ। उनीहरू कति बर्बर, कति अपराधिक र कति जङ्गली हुन् भन्ने कुरा त हिजो मात्रै त्यो युरोपियन युनियनको जो विदेश नीति प्रमुख छन् जोसेफ बोरेल भन्ने, उनी अमेरिका गएका छन्। उनी के बोले, सिएनएनको समाचार हेर्नुहोस्, उनी के बोले, उनले भनिरहेका छन् युक्रेनीहरूको मायाले हामीले युक्रेनहरूलाई सघाएका छैनौँ हैन, युक्रेनहरूको मायाले हामीले सघाएका होइनौँ, प्रष्ट रूपमा यही भनेका छन्। र उनले के भने, त्यो त अमेरिकी नेतृत्वको जो चाहिँ एकाधिकार थियो विश्वमा त्यसलाई जोगाउनको निम्ति, किन त्यसमाथि चुनौती आयो हैन। जस्तो रुसले चुनौती दियो, चीनले चुनौती दियो, अरू देश पनि चुनौती दिए। त्यसकारणले त्यो एकाधिकारमाथि चुनौती बढ्दै गइसकेपछि त्यसलाई बचाउनको निम्ति युक्रेनलाई हामीले सहयोग गरे, रुससँग लडाको। उनले खुलेआम अमेरिकामा यही बोलिरहेका छन्। र यिनै व्यक्ति हुन् जसले पोहोर एउटा निकै विवादास्पद चाहिँ बोली बोलेका थिए, युरोप चाहिँ तपाईँको बगैँचा हो, बाँकी दुनियाँ जङ्गल हो। अथवा अहिले पनि यी साम्राज्यवाद, यी पिशाचहरूले तपाईँ हामीलाई मान्छे भन्दैनन् हैन। उनले हामीलाई जङ्गली अवस्थामा रहेको भन्छन् अहिले पनि, अझै पनि। र मान्छे भनेका उनीहरू मात्रै हुन्। अब आजको युगमा पढे लेखेको हुँ भन्ने, त्यो पनि सभ्य हुँ भन्ने एउटा मान्छेबाट यस्ता बर्बर र घृणित शब्दहरू अहिले पनि आइरहेका छन्। त्यसकारणले उनीहरू प्रष्ट भनेका छन् हैन। जस्तो त्यसलाई थ्याक्न नसक्ने भएपछि कहिलेकाहीँ उनीहरूको अनयास बोर्याउँछ। जस्तो युक्रेनको सन्दर्भमा आयो हैन, युक्रेनी जो बर्बाद भयो उनको कारणले भयो। उनको हेजिमोनी अथवा एकाधिकार बचाउनुको निम्ति रुससँग भिडाउन हामीले सहयोग गरे हौँ, उनले प्रश्न भने। माने यतिबाट बुझिन्छ पश्चिमा भनेको एउटा अपराधिक जाति हो, विशुद्ध अपराधिक जाति हो। अब कसैले गरी खाएको, अहिले दक्षिण चीन सागरमा चाहिँ चीनसँग कतिखेर भिडन्त हुने हो फिलिपिन्सको भन्ने अवस्था छ। किन
त्यो अमेरिकनहरू निरन्तर लागिरहेका छन्। फिलिपिन्सलाई त्यहाँ जुधाउने, जस्तो युक्रेनलाई गरे फिलिपिन्सलाई त्यहाँ जुधाउने, चीनसँग लडाउने भनेर उनीहरूले अथक मेहनत गरिरहेछन्। कहिले चाहिँ जापान र दक्षिण कोरिया सहितको अर्को एउटा मिलिटरी गठबन्धन बनाउने चाहिँ छलफल गर्छन्, बैठक गर्छन्, गरि पनि रहेका छन्। जापानसँग इतिहासमा सबैभन्दा ठुलो सुरक्षा सम्झौता अमेरिकाले गर्दैछ अहिले भन्ने समाचार आइरहेको छ। केही महिना अगाडि अमेरिकाको क्याम्प डेभिडमा जापान र दक्षिण कोरियालाई बोलाएर यिनले एउटा सुरक्षा सम्झौता गरेका थिए। अब अमेरिकनहरू त्यहाँ किन लागेका छन् भन्छ भने चीनका विरुद्ध त्यहाँ लड्ने शक्तिहरू तयार पार्ने, एउटा चाहिँ शक्ति तयार पार्ने। यसको निम्ति उनले इन्डो पेसिफिक बनाए, यसको निम्ति उनले अकुश बनाए। तर चीनले केही गर्नु परेन उनीहरूलाई, होइन, केही भन्नै पर्दैन, होइन। चीनले केही गरे पनि छैन। त्यो अमेरिकासँग राम्रै सम्बन्ध राख्न खोजिरहेछ, राम्रै सम्बन्ध चाहिँ राख्दै पनि आएको छ आफ्नो तर्फबाट। तर चीनलाई जसरी पनि मास्नुपर्छ, किन त्यो पश्चिमाहरूको चरित्र हो, त्यो पश्चिमाहरूको कल्चर हो। त्यस कारणले गर्दाखेरि हामी इन्डियामै पनि देख्छौँ। जस्तो इन्डियामा पनि जुन बेला अब इन्डियालाई अलिकति धम्काउनु पर्ने हुन्छ अथवा आफ्नो काम गराउनु पर्ने स्थिति आउँछ, त्यो बेला यस्ता कुराहरू उठाउँछन् बारम्बार। कहिले काश्मीरका कुरा, कहिले चाहिँ मानवाधिकारका कुरा, कहिले चाहिँ के कुरा। तर जुन बेला चाहिँ उनको निम्ति चाहिँ अनुकूल भएर इन्डियाले काम गर्छ, त्यसपछि यी सबै चिजहरू दब्छन्। किन उनीहरू एउटा अपराध वृत्ति मात्रै हो, होइन। जस्तो आज चाहिँ युक्रेन द्वन्द्वपछि विश्व झन्डै झन्डै एउटा विशुद्धको माहौलमा छ, होइन। झन्डै अघोषित रूपमा एउटा विशुद्ध सुरु भइ नै सकेको छ। त्यो कतिखेर चाहिँ महाशक्ति राष्ट्रहरूका बिचमा भिडन्त हुने हो भन्ने मात्रै हो, होइन। अब पूर्वाधार सबै तयार भइरहेको। यो अवस्था आउनुका पछाडि यदि कोही जिम्मेदार छ भने त्यो केवल अमेरिका हो र उसका चाहिँ कठपुतलीहरू जो युरोपियन छन्, जवाबदेही पुरै उनीहरू हुन्। त्यस कारणले गर्दाखेरि सोभियत सङ्घको विघटनपछि, होइन, आफ्नो मोनोपोली, आफ्नो एकाधिकार कायम भएको उद्घोष गर्दै उनीहरूले जति स्वेच्छाचारितापूर्वक बेलगाम जति पनि अपराधहरू गर्दै आए, त्यसैको नतिजा आजको विस्फोटक दुनियाँ हो, आजको यस्तो अवस्था हो। त्यस कारणले जस्तो अमेरिकनहरूले नेपालमा जे गरिरहेका छन् भित्र गरेकै नै हो। जस्तो यहाँ बारम्बार चर्चा आउँछ, यिनले कुनै धार्मिक सांस्कृतिक क्षेत्रलाई पनि बाँकी राखेनन्। जस्तो काठमाडौँका 8-10वटा तपाईँको गुम्बाहरू छन् जहाँ अमेरिकनहरूले हतियार राखेको चाहिँ आम विश्वास छ, किन त्यहाँ कसैलाई जान दिइँदैन, होइन। नेपालको सुरक्षा पङ्क्तिले तिनलाई सुरक्षा दिएर राखेको छ, त्यहाँ मान्छे पस्नै दिँदैन। तिनी हतियार स्टोर जस्तो बनाएर 8-10वटा गुम्बाहरू काठमाडौँमा राखिएको छ, होइन। उसले गुम्बालाई पनि अपराधको निम्ति प्रयोग गर्छ। उसले चाहिँ केही गर्नु पर्दैन। नेपालको भूमिबाट तपाईँको मुस्ताङ भयो, हुम्ला भयो, यत्रो जो विवाद आउँछ नि, उसले चाहिँ तपाईँको सुराकी पोस्टहरू राख्ने, अनि त्यसपछि चाहिँ तपाईँको त्यस्ता साधन राख्ने, आफ्ना सेना राख्ने, यो सधैँभरि गर्दै आएको छ। किन भन्छ भने ऊ शान्तसँग बस्न चाहन्न। त्यसै कारणले अमेरिकालाई संसारले जुन रूपमा देख्यो, जे भोग्यो, उसले जे गर्यो, त्यसैको नतिजा हो आज अमेरिका एक्लिँदै यस्तो ठाउँमा पुग्यो कि हिजो अस्ति भर्खरै तपाईँको के अरे यो हमास र चाहिँ इजरायलको युद्धका बारेमा युद्ध विरामको एउटा प्रस्ताव गयो, अल्जेरियाको तर्फबाट गयो। अहिलेसम्म अमेरिकाले भिटो प्रयोग गर्दै आएको थियो युद्ध विराम हुन नदिन। तर यसपालिको तपाईँको मतदानमा ऊ चाहिँ अनुपस्थित भयो, ऊ चाहिँ भिटो लगाउन सकेन। किन अमेरिका बदनाम भएर सिद्धिसकेको छ, विश्व जनमतबाट छिछि र दूरदूरको पात्र भइसकेको छ। त्यस कारणले उसले इजरायलको विरुद्धमा के अरे चाहिँ न चाहिँ युद्ध विरामको विरुद्धमा जान सक्यो, न त्यसको चाहिँ समर्थनमा जान सक्यो। अब यो हालतबाट अमेरिका गुज्रिरहेको छ। सायद मलाई लाग्छ यो अमेरिकाको इतिहासमा एउटा अनौठो घटना हो। इजरायललाई त्यति उकास्दै यत्रो चाहिँ तपाईँको लामो समयसम्म चाहिँ झनै 32,000 चाहिँ सर्वसाधारणको चाहिँ आम कत्लेआम गराएर अहिले चाहिँ अप्ठ्यारो परेर अब बाँच्नै नसक्ने, टेक्नै नसक्ने, छिछि र दूर सबै देशसँग सम्बन्ध यसको बिग्रियो। अहिले चाहिँ भिटो लगाउनुबाट अमेरिका हच्किएको छ। त्यस कारणले अब यिनीहरूको जुन हालत छ अहिले, होइन, यिनको जो हालत छ नि, यो हालतलाई कसरी पूर्ववत ठाउँमा ल्याउने भनेर यिनको अथक प्रयत्न छ। भने हामीले बारम्बार जस्तो चर्चा गर्छौँ नि, उनले जस्तो चाहिँ युक्रेनलाई सिद्ध्याए, होइन, युक्रेन गयो, होइन, अब त्यो एक खाले गयो भनौँ, होइन, अब त्यो पूर्ववत फर्कन सक्ने कुनै सम्भावना छैन। अब इजरायल फस्यो, अमेरिकाकै कारणले फसेको हो। किन यसरी उकास्दै आएको थियो कि ग्रेटर इजरायल भनेर फिलिस्तिनी देश पनि बन्न नदिने र सधैँभरि फिलिस्तिनीहरूको जमिन अतिक्रमण गरिराख्ने र मारिराख्ने, होइन। त्यही उन्मादमा चाहिँ तपाईँको इजरायल फस्यो,
हैन अमेरिका जस्तै बदनाम भएर चाहिँ तपाईको अलगावमा अलग थलग भएर चाहिँ तपाईको गयो। अब त्यही काम उसले चाहिँ दक्षिण चीन सागरमा अहिले गर्न खोजिरहेछ, चीनसँग त्यहाँ भिडाउन खोजिरहेको छ। तर चाहिँ यो संसारले देखिरहेछ, यो संसारले सबैले हेरिरहेछ र के महसुस गरिरहेछ भन्छ भने अमेरिकासँग संगत गर्ने भने एक दिन विनाशै हुने हो हैन। किन जहाँ अमेरिकाले टेक्छ त्यो त्यहाँ विस्फोट भयो, जहाँ अमेरिकाले खुट्टा हाल्यो त्यहाँ विस्फोट भयो, त्यो ठाउँ मसान घाटमा परिणत भयो हैन। विश्वको तथ्य यही हो हैन। संसारले यही भन्छ, या त उनीहरू मजासँग गएर एकहोरो ढङ्गमा त्यो ठाउँ लुट्न पाउनु पर्यो हैन, स्रोत साधन लुट्न पाउनु पर्यो, अथवा चाहिँ तपाईको त्यहाँको देशलाई उपनिवेश बनाएर गजाउनु पाउनु पर्यो, होइन भने उसले हिंसा गर्छ कुनै पनि ठाउँमा पस्नको निम्ति। नेपालमा त्यो खतरा छ। यो बारम्बार ऊ जति कमजोर हुँदै गएको छ, ऊ अहिले घाइते भएको छ, कहीँ सकिरहेको छैन। न त रुस र चीनसँग ऊ सिधै भिड्न सक्छ, त्यो मानसिकतामा छ, न चाहिँ जो चाहिँ हिजोको जो साम्राज्यवादी बादशाही थियो त्यसबाट जो मात चढेको थियो नि हैन, अब त्यो जो ओर्लिँदैछ, जो चाहिँ नसा ओर्लिँदैछ, न त्यो खप्न सक्छ न त्यो बेहोर्न सक्छ। त्यसकारणले ऊ घाइते भाग जस्तो भएको हुनाले नेपाल जस्तो देशमा ठुलो विध्वंस अमेरिकाले मचाउन सक्ने सम्भावना छ। मैले बारम्बार अमेरिकाका यिनी सबै क्रियाकलापहरूले बारम्बार देखाइरहेका छन्। उसले न्यू खोजिरहेको छ, जस्तो नेपाल मुजाहिद्दिनहरूको सेल्टर हो, कहाँ छ मुजाहिद्दिन हैन। उसले 2018बाट यो रिपोर्ट निकाल्दै आछ, कहाँ छ नेपालको मुजाहिद्दिन। यहाँको दलाल राज्य बोल्दैन हैन, यिनलाई थाहा हुनुपर्ने हो मुजाहिद्दिनको सेल्टर कहाँ हो, कहाँ छन् आतंकवादी नेपालमा हैन। अथवा चाहिँ तपाईको यदि छन् भनेपछि त्यो उसैले बनाएर राखेको छ, किन जब कसैलाई थाहा छैन भने त्यो अमेरिकाले बनाएर राखेको छ, अरू कहीँ पनि छैन। जस्तो अहिले पनि त्यही अपराध गर्यो रुसमा, जो चाहिँ तपाईको त्यो चाहिँ के अरे म्युजिक कन्सर्ट हलमा चाहिँ जो हमला भयो, उसले चाहिँ 12 घण्टा बितेको छैन, सबभन्दा पहिले उसले युक्रेनको सफाइ दिन्छ हैन। छानबिन के हो कसो हो त्यो देशले गर्ला, एउटा चाहिँ सहकारी गर्ने बुझ्ने त्यो के पनि छैन। युक्रेनको हात छैन, हामी त्यस्तो सङ्केत केही देख्दैनौँ, हामीलाई विश्वास लाग्दैन, सफाइ दिन्छ। किन त्यसैले गरिरहेछ, त्यसैले युक्रेनलाई प्रयोग गरिकन तिनी आइएस नामका तिनी आतंकवादीहरू त्यसैले प्रयोग गरिरहेछ। किन आइएस पनि त्यसैले नै बनाएको हैन। ऊ चाहिँ तपाईँको के अरे डोनाल्ड ट्रम्पको एउटा भिडियो आइरहेछ अहिले बजारमा, एउटा भिडियो आइरहेछ, बाराक ओबामाले आइएसआई बनाएर चाहिँ मध्यपूर्वमा परिचालन गरेको बाराक ओबामाले बनाएको भनेर डोनाल्ड ट्रम्प बोलिरहेछन् हैन, अमेरिकाको चुनावको बेला बोलिरहेछन्। त्यसकारणले गर्दाखेरि सबै अपराध गर्ने यिनीहरू हुन्। र नेपालमा अब यिनीहरूले जुन मिसनबाट नेपालमा हात हाल्न खोजेका थिए, विशेष गरिकन चीनका विरुद्धमा तिब्बत विभाजन गर्ने, दलाई लामाको स्वतन्त्र तिब्बतको चाहिँ मुद्दालाई समातिकन तिब्बत विभाजन गर्ने हिसाबले नेपालको भूराजनीति अरू केही पनि छैन। जस्तो नेपालमा उसले यत्रो शक्ति हैन, यत्रो गुण्डागर्दी, यस्तो धापधम्कीका गर्नुका पछाडि केही पनि छैन। तिब्बत विभाजन गर्ने उसको योजना हो, कमजोर। किन चीन चुनौती भयो हैन, चीनसँग नसक्ने भयो, शान्तिपूर्ण ढङ्गले नसक्ने भयो, न आर्थिक प्रतिबद्धतामा सक्छ। जस्तो सामरिक रूपमा पनि चीन अमेरिकाकै हाराहारीमा पुग्यो, सामुद्रिक शक्तिमा त चाहिँ चीन धेरै माथि गयो भने उनीहरू आफै घोषणा गरिरहेछन्। त्यसकारणले चीनलाई रोक्ने कसरी हैन, रोक्नुको निम्ति उसलाई युद्धमा फसाउने, उसलाई टुक्र्याउने, युद्धमा फसाउने, ताकि अमेरिकनहरूको जो वर्चस्व छ हैन, जो गुण्डा शैलीको विश्वको वर्चस्व छ, यो वर्चस्व जीवित रहोस् र उसले संसार जो लुटिरहेछ, जो अत्याचार गरिरहेछ, यो कायम रहिराखोस्। उसले युक्रेनलाई त्यसैको निम्ति प्रयोग गरेको हो। अहिले चाहिँ चीनका विरुद्धमा लागेको छ, त्यसको निम्ति ताइवान भयो, नेपाल भयो, अथवा चाहिँ दक्षिण चीन सागरमा चाहिँ तपाईँको त्यो सामुद्रिक सिमानाले लिएर केही चाहिँ उसका चीनका छिमेकीहरूसँगको विवादको कुरालाई लिएर होस्, उसले कहाँनिर गएर युद्ध भट्काउने भन्ने लागिरहेछ। र नेपाल ठुलो जोखिममा छ। अस्ति शिवपुरीको स्कुल, मेरो अनुरोध चाहिँ यसमा गम्भीर हुनुपर्छ। किन भन्छ भने यो नैतिक रूपले, कानुनी रूपले कतै पनि चाहिँ नमिल्ने, गर्न नहुने र साह्रै निचतापूर्ण, निकृष्टतापूर्ण काम गरिरहेछ। शिक्षण संस्थाभित्र गएर उनले एउटा सेना, सशस्त्र हतियारसहितको सेना र तपाईँको युनिफर्ममा, सैनिक ड्रेसमा गएर चाहिँ तपाईँको साङ्गीतिक कार्यक्रम देखाछन् भनेपछि उनीहरूले अब त्यो एक खालको धम्की पनि हो, नेपाललाई, नेपालीहरूलाई धम्की पनि हो एक खालको। अर्कोतिर उनले सङ्केत पनि दिएको हो हैन, हामी यसरी आउँछौँ हैन, अथवा तिम्रा नियम कानुन मान्दैनौ। किन एमसीसीमा त उनले अमेरिकन कानुन लाग्ने भने उनले पारित त गरेका छन्। विभिन्न कोणबाट उनीहरू कोसिस गरिरहेका छन् हामी होसियार हौँ हैन। उनीहरूले आतंकवादी प्रयोग गरेर पनि नेपालमा हमला गर्न सक्छन्, नम्बर 1। नम्बर 2, जो शिवपुरी स्कुलमा जो देखियो
त्यसै गरेर उनका सेनाहरू गुन्डा शैलीमा नाङ्गो रूपमा, उनलाई लाज लाग्दैन, उनलाई शर्म पनि लाग्दैन हैन। जस्तो अहिले गरिरहेको छ नि सिरियामा चाहिँ, उत्तरी सिरियामा चाहिँ क्याम्प राखेर तेल लुटिरहेको छ, उसलाई लाजै लाग्दैन हैन। त्यो देशको अनुमति चाहिन्न, जबरजस्ती गएर अर्का देशमा तेल लुटिरहेको छ सैन्य क्याम्प राखेर। तपाईको इराकले 2020 मै पारित गरेको हाम्रो देशबाट बाहिर जाऊ, सेना फिर्ता लगा, जबरजस्ती बसिरहेछ, त्यहाँबाट फिर्ता जाँदैन हो। त्यो अमेरिकन भनेको गुन्डा हो हैन। त्यो नैतिकता, कानुन, नियम, समझदारी पनि उसँग हुँदैन। त्यसकारणले अमेरिकन सेना नेपालमा मार्च गर्दैन भने यो भ्रम कोही नेपालीले नपालोस् हैन। जो हामीले देखिरहेछौँ नि विश्वका अरू देशमा हामीले देखिरहेछौँ। अब नाइजरमा पनि अस्ति भर्खरै अमेरिकासँगको सुरक्षा सम्झौता रद्द गर्यो, सेना फिर्ता गर भन्यो, तर ऊ मानिरहेको छैन। हामी सेना फिर्ता गर्दैनौँ भनिरहेछ। अर्का देशमा जबरजस्ती सेना राख्ने, नेपालमा त्यही गर्छ। उसले भोलि चाहिँ सेना ल्याउँछ, एसपीपी सम्झौता गरेका छौँ भन्छ भोलि हैन। गरि पनि सकेका छन् यिनीहरूले। अथवा एमसीसी अन्तर्गतको प्रावधानबाट हामी आयौँ भन्छ, ऊ गुन्डा शैलीमा आउनेवाला छ। हत्या हिंसा त्यसै पनि गर्छ। अथवा चाहिँ तपाईँको त्यो रूपमा आफ्नो चाहिँ तपाईँको उपस्थिति जनाउन अथवा कन्ट्रोल गर्नको निम्ति भोलि यही दलाल वृत्तभित्र पनि मारकाट अथवा हिंसात्मक तपाईँको मुठभेड यिनीकै बिचमा पनि गराउन सक्छ। तर अमेरिका केही गर्ने चाहिँ तपाईँको जुवाडमा लागिरहेछ। यसमा एकदमै होसियार बनौँ। र यो धर्म सम्बन्धी मामिला मेरो आफ्नो रायमा त एकदम मामुली कुरा हो यो हैन। यो समाचारमा आयो, नेपालीहरूलाई अनौठो लाग्यो। यो यिनले दशकौँदेखि गर्दै आएको पेसा हो, अहिलेको पेसा होइन। र नेपालमा जति पनि, नेपाल मात्रै होइन विश्वभरि एनजिओको नाममा, आइएनजिओको नाममा, बहुराष्ट्रिय कम्पनीको नाममा जति पनि लगानी हुन्छन् सबैका पछाडि आपराधिक मनोवृत्ति हुन्छ, विशुद्ध आपराधिक मनोवृत्ति। मैले यहाँलाई पहिले भनेको छु, जस्तो युगान्डा जस्तो देशलाई विश्व बैंकले चाहिँ ऋण अनुदान नदिने निर्णय गर्यो हैन 7-8 महिना अगाडि। कारण के त भन्दाखेरि एलजीबीटीक्यू जो चाहिँ यो समलिङ्गीहरूको चाहिँ विवाह हो, त्यसलाई युगान्डाले मान्यता दिने इन्कार गर्यो। युगान्डाले समलिङ्गी अथवा चाहिँ उभयलिङ्गी यस्ता खालका विवाहलाई कानुनी मान्यता दिने इन्कार गरेको कारणले विश्व बैंकले उसलाई ऋण अनुदान नदिने निर्णय गर्यो। भनेपछि विश्व बैंकले के को निम्ति काम गरिरहेछ? यिनी बहुराष्ट्रिय कम्पनीहरूको अनुहार हामीले चिन्नुपर्छ। त्यसकारणले यिनका ऋण पनि कुनै आपराधिक उद्देश्यको निम्ति दिइन्छन्, यिनका अनुदान पनि कुनै आपराधिक उद्देश्यको निम्ति दिइन्छन्। र यिनले जो सम्झौता गर्छन् अथवा विकास निर्माण अथवा शिक्षा स्वास्थ्य विभिन्न क्षेत्रमा जे को नाममा यिनले पैसा दिने कुरा गर्छन् त्यो सबैका पछाडि अपराध हुन्छ। यसमा नेपालीहरू एकदमै होसियार भन्छु मैले। किन नेपाल अब यो सङ्कट अन्तिम चरणमा गइरहेछ, एकदमै अन्तिम। यो विश्वको भूराजनीति अझ मलाई त लाग्छ मस्कोको नजिकै जो चाहिँ आतंकवादी हमला भयो, अब यसले एउटा मोड बदलिसकेको छ। त्यसको छानबिन भएर त्यसमा चाहिँ युक्रेनको, यद्यपि रसियनहरूले स्वयं पुटिनले पनि युक्रेनतिर भाग्दै गरेका आतंकवादीहरू पक्राउ परेको कुरा सार्वजनिक गरेका छन् र त्यसको कडी युक्रेनसँग जोडिएको प्रमाणित भयो, तथ्यहरूले पुष्टि गरे। सङ्केतले त पुष्टि गरि नै सकेका छन्, नत्र भने त्यहाँ हमला गरेर युक्रेनतिर भाग्नुपर्ने कुनै कारण थिएन। उनीहरू युक्रेनको बर्डरमा समातिए र कुनै कारणले युक्रेनको संलग्नता भएको पुष्टि भयो भनेपछि त्यो सिधा पश्चिमी देशहरू विशेष गरी अमेरिकाको संलग्नता हो। त्यसले दुनियाँलाई कहाँ पुर्याउँछ यो अहिले अनुमान गर्न सकेन। त्यसको तस्बिर एकदम विकराल हुन्छ, दुनियाँ त्यो दिशातिर गइरहेछ। त्यसकारणले हामी एकदमै सचेत, एकदमै होसियारीपूर्वक अगाडि बढौँ र यस्ता चिजलाई अलिकति गम्भीरतापूर्वक लिन सिकौँ हैन। किन नेपालीहरूको एउटा समस्या, आज एउटा कुरा सुन्यो अनि चाहिँ तपाईँको पर्सिदेखि बिर्स्यो। यस्तो एउटा कमजोर चाहिँ तपाईँको मानसिकता, कमजोर चेतनालाई उनीहरूले धेरै पटक फाइदा उठाउँदै आएका छन्। हामी सबै बिग्रिनुभन्दा अगाडि, सबै भत्किनुभन्दा अगाडि एकदमै होसियार हौँ भन्ने चाहिँ मेरो विनम्र आग्रह छ। र यो मामिलामा जो नास्तिक बनाउने र मान्छेलाई नास्तिक बनाएर चाहिँ बिस्तारै क्रिस्चियन बनाउने मिसनमा जो अमेरिकनहरूले लगानी गर्दै आए, यो विशुद्ध आपराधिक तपाईँको प्रवृत्ति हो, आपराधिक नियत हो। त्यस कारणले अमेरिकीहरू भनेको अपराधी जाति हो, बस हामीले बुझ्ने। शासक वर्गलाई भनेको मैले विशुद्ध अपराधी हो, त्यो अपराधी हो। अपराधीलाई अपराधी नै भनेर चाहिँ तपाईँको बुझ्नुपर्छ र हामीले छुट्याउनुपर्छ देशहरू हैन। जस्तो अमेरिकनले जे गरिरहेछन्, युरोपियनले जे गरिरहेछ, इन्डियनले जे गरिरहेछ, हाम्रो आन्तरिक मामिलामा हैन हस्तक्षेप नगर्ने र गर्ने देशहरूलाई एउटै कोटीमा राखेर हुँदैन। जसले गर्छ हामी विरोध गरौँला, भोलि चीनले गर्यो विरोध गरौँला, रुसले गर्यो गरौँला,
तर ती देशले यस्तो घिनलाग्दो काम कहिले पनि गरेनन् जो इन्डो पश्चिमा शक्तिहरू विशेष गरेर अमेरिकनहरूले गर्दै आएका छन्। यो दुष्ट चाहिँ तपाईको एउटा प्राणी हैन, यो पिशाच वर्गसँग एकदमै होशियार हुनुपर्छ र नेपालीहरूले निकै ठुलो दूरी बनाएर बस्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो बुझाइ छ।